राजनीतिक माहौल चरम उत्कर्षमा पुगेको छ। नेताहरू कहिले के गर्ने हुन् अनुमान लगाउन जनतालाई मुस्किल छ। न त कुनै राजनीतिक विज्ञ भनिएकाहरूले नै के हुन्छ अनुमान लगाउन सक्ने अवस्था छ। बाहिर बाहिर एउटा कुराको चर्चा भइरहेको हुन्छ, भित्र भित्रै अर्को कुरा भइरहेको हुन्छ। महाअभियोग प्रकरणमा यस्तै देखियो। कसैको पनि अनुमान विपरीत प्रधान न्यायाधीश महाअभियोग लगाइएर अदालतबाट बाहिरिन बाध्य भए। अनि विपक्षीले लगाउने भनेको काउन्टर महाअभियोग पनि अहिले बाहिरी चर्चामै सीमित भएको छ। भित्र के पाक्दैछ भन्न सकिने अवस्थामा कोही छन्, आफै भान्सामा भएकाहरू बाहेक। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अरियाल। महाअभियोग संसद सचिवालयमा दर्ता हुनुको कारणबारे पनि राजनीति वृत्तमा अनेक अनुमान र अड्कल लगाइएका छन्। तर भित्री कारण के हो कसैले सठिक भन्न सकेको छैन। कसैले यसो हो भन्दा पनि हो जस्तो, कसैले त्यसो हो भन्दा पनि हो जस्तो। तर महाअभियोगको कारण भनिए जस्तो अदालतको गतिरोध अन्त्य गर्नु होइन भन्ने नेताहरूको अभिव्यक्तिबाटै अनुमान लगाउन सकिन्छ। पक्कै पनि केही न केही राजनीतिक अभिष्ट हो, तर त्यो के हो बताउन समयले बाहेक कसैले सक्दैन। संसदबाट एमसीसी सम्झौता अनुमोदन गर्ने वा नगर्ने भन्ने विवादमा अल्झिएको सत्तारूढ गठबन्धनले आइतबार अचानक प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग दर्ता गरायो। गठबन्धन सम्बद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदले हस्ताक्षर गरेर अभियोग दर्ता गराए। शनिबार राति अबेरसम्म राजनैतिक नेतृत्व एमसीसी र गठबन्धनको भविष्यको मुद्दामा केन्द्रित थियो। पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग दर्ता गराउने निर्णय गरेको थियो। त्यही अनुसार आइतबार बिहानै महाअभियोग दर्ता भएको हो। नेताहरूले अचानक महाअभियोग दर्ता गर्नुका पछाडिको कारण न्यायालयमा निरन्तरको गतिरोधको अन्त्य भनेका छन्। तर न्यायालयको गतिरोध अन्त्य मात्रै मुख्य कारण भने नरहेको उनीहरूसँगका अनौपचारिक कुराकानीबाट बुझ्न सकिन्छ। दलहरूले राजनैतिक मुद्दा र त्यसको लाभ हानिको हिसाब गरेरै महाअभियोग प्रक्रिया अघि बढाएका छन्। स्रोतका अनुसार गठबन्धनलाई कमजोर पार्न षड्यन्त्र भइरहेको भन्दै दाहाल र नेपालको जोडबलमा प्रधान न्यायाधीश विरुद्ध महाअभियोगको प्रस्ताव आएको हो। प्रधानमन्त्री देउवाले त्यसका लागि एमसीसी संसदबाट अनुमोदन गराउन दाहाल र नेपालको साथ खोजेका छन्। देउवा, दाहाल र नेपालबीच प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाउने र गठबन्धनलाई थप मजबुत बनाउँदै संसदबाट एमसीसी अनुमोदन गराउने सहमति बनेको छ। प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले आन्दोलन थालेको 100 दिन कटिसकेको छ। जबराले 90 दिनदेखि बेन्च सम्हाल्न पाएका छैनन्। कानून व्यवसायको आन्दोलन होइन, सर्वोच्चका न्यायाधीश स्वयं बेन्च बहिष्कार गर्दा समेत न्यायालयलाई निकास दिन उद्यत नभएका दलहरूले एकाएक महाअभियोग लगाउनुको खास कारण प्रधान न्यायाधीश जबरा काममा फर्किए त्यसले आफूहरूलाई हानि पुग्ने विश्लेषणका आधारमा देउवा, दाहाल र नेपाल जबरालाई हटाउने निष्कर्षमा पुगेका हुन्। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव पास गर्न 2/3 बहुमत चाहिन्छ, तर गठबन्धनसँग त्यस्तो बहुमत भने छैन। प्रधान न्यायाधीश जबरा विरुद्ध बारले आन्दोलन थालेदेखि नै सत्ता गठबन्धनका नेताहरूमाथि महाअभियोग लगाउन दबाव थियो। आन्दोलन उत्कर्षमा पुगेकै बेला प्रधान न्यायाधीश जबराले संवैधानिक बाटोबाट बहिर्गमन हुन्छु भनेपछि बार एसोसिएसनका पदाधिकारीले गठबन्धनका नेताहरूलाई भेटेर त्यसबारे दबाव समेत दिएका थिए। तर महाअभियोग पास गराउन आवश्यक 2/3 नपुग्ने भएपछि प्रधानमन्त्री देउवा र गठबन्धनका नेताहरूले न्यायालयको विवाद त्यही भित्रैबाट निकास आउनु उपयुक्त हुने भनेका थिए। तर दलहरूको आशय बुझे पनि प्रधान न्यायाधीश जबराले पद छाडेनन्। संसदमा महाअभियोग आइसकेपछि अब अगाडि बढ्न बाहेक विकल्प छैन। वर्ष तर सहज पारित हुने अवस्था पनि छैन। अनि अहिले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउने दलहरू उनलाई फर्केर अदालत जान दिने मनस्थितिमा पनि छैनन्।
एमसीसी पनि संसदमा बुधबारकै बैठकमा टेबुल हुनेमा नेपाली कांग्रेस निश्चित छ। सत्ताका अन्य दलको कुनै त्यस्तो ठोस प्रतिक्रिया पनि आएको छैन। प्रतिपक्षले पनि अवरुद्ध संसद खुलाउने कुनै अभिप्राय देखाएको छैन। यस्तोमा महाअभियोगको के होला त्यो पनि अनुमान भन्दा बाहिरकै कुरा छ। संसद बन्धक बनेको महिनौं भयो। पटक पटकको स्थगनपछि बुधबार सकसले प्रतिनिधि सभाको बैठक बस्दैछ। महाअभियोग दर्ता पश्चात बुधबार पहिलो पटक प्रतिनिधि सभाको बैठक बस्न लागेको हो। अर्कोतर्फ अमेरिकाले एमसीसी विषयमा निर्णय गर्न दिएको हेडलाइन पनि नजिकै गएको हुँदा बुधबार बस्ने प्रतिनिधि सभा बैठकलाई निकै चासोका साथ हेरिएको छ। संसदमा एमसीसीले स्थान पाउला वा नपाउला, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोगको प्रक्रिया कसरी अगाडि बढ्ला, सभामुखले एमसीसी टेबल गर्न सघाउलान् या बाधक बन्लान्, पछिल्लो राजनीतिक वृत्तलाई तताएका यी विषय बारे के होला। बुधबारको प्रतिनिधि सभा बैठकमा सबैको ध्यान प्रतिनिधि सभा तर्फ छ। संसदमा एमसीसीलाई कुनै पनि हालतमा टेबल हुन नदिने अडानमा रहेका सभामुख पनि आफ्नो अडानबाट एउटर्न भएका छन्। सभामुखले एमसीसीलाई संसदमा टेबल हुन दिने सहमतिमा पुगेका कुरा पनि बाहिर आएका छन्। यसअघि सरकार संसदमा एमसीसी टेबल गर्न तयार भए पनि सभामुख बाधक बन्दै गएका थिए। यही विषयले प्रतिनिधि सभाको बैठक 6 पटकसम्म स्थगित भइसकेको थियो। गत सोमबार बसेको सर्वदलीय बैठकमा सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सदनबाट एमसीसी अघि बढाउनु पर्ने तर्क गरेका थिए। सदनमा लागेपछि संसदले आफ्नो धारणा राख्ने र त्यसलाई निर्णायक प्रक्रियामा लैजान सकिने उनीहरूको मत थियो। प्रमुख प्रतिपक्ष दल एमालेका अध्यक्ष केपी शर्मा ओली भने सो बैठकमा सहभागी भएनन्। सर्वदलीय बैठकलाई बहिष्कार गरेको एमाले संसदमा कसरी प्रस्तुत होला यो पनि हेर्न बाँकी छ। एमसीसीलाई टेबल हुन नदिने सभामुखको अडान र एमालेको निरन्तर विरोधले एमसीसी पारित असहज जस्तै देखिएको थियो। तर एकाएक सभामुखको युटर्नले एमसीसी विषयले संसदमा स्थान पाउने सम्भावना पनि बलियो नै छ। विगतमा संसदमा प्रतिपक्षको विरोधका बावजुद विभिन्न विधेयक तथा प्रक्रिया अगाडि बढेका दृष्टान्त पनि छन्। त्यसैले सभामुख एमसीसी प्रति लस बनेसँगै प्रतिपक्षको विरोधले मात्र संसदमा एमसीसी टेबल गर्न समस्या हुने छैन। नेपाली कांग्रेसले बुधबारको संसद बैठकमा एमसीसी टेबल हुने जनाइसकेको छ। कांग्रेसले एमसीसी को पक्षमा मतदान गर्ने पनि जनाएको छ। माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी संशोधन पश्चात पारित गर्ने भनिरहे पनि उनीहरू एमसीसी कै पक्षमै छन्। उता एमालेले आफूले कारबाही गरेका 14 सांसदलाई पदमुक्त गर्नुपर्ने माग राखेर लामो समयदेखि सदन अवरुद्ध पार्दै आएको छ। संसदको सानोतिनो अवरोध र विवाद सामान्य भए पनि यति धेरै समय संसद बन्धक बन्नुलाई भने राजनीतिक वृत्तमा शुभ संकेत भने पक्कै होइन। 2057 सालमा पनि एमालेले नै लामो समय संसद अवरुद्ध गरेको थियो। अहिले यो रेकर्डलाई तोड्न एमालेले 7 महिनासम्म संसद चल्न दिएको छैन। जनताको आवाजहरूलाई बुलन्द गर्नुपर्ने ठाउँ हो। विधायकी कामहरू कैयन रोकिरहेका छन्। नागरिकता जस्तो विषयमा हामीले चाहिँ विधेयक पास गर्न सकिरहेका छैनौँ। अब युरोपियन युनियनमा रोक लगाइरहेको छ हाम्रो जहाजहरू जानलाई, प्लेनहरू जानलाई। अब त्यसको निम्ति हामीले छुट्टै ऐनहरू पास गरिसकेका छौँ। राष्ट्रिय सभाबाट प्रतिनिधि सभा पठाएका छौँ। ती ऐनहरू पास हुन सकिरहेका छैनन् हैन। अहिले विकास सम्बन्धी कैयन कुरा अध्यादेशहरू लिएर आएछ। अध्यादेशहरू चाहिँ अब त्यो पासै नभइकन त्यो अध्यादेशहरू खेर गइसके। दलहरूले संसदलाई स्वार्थ अनुसार प्रयोग गरिरहेका छन्। एमालेले पार्टी विभाजनमा सभामुखले सघाएको आरोप सहित संसदमा जिन्दाबाद र मुर्दाबादका नारा लगाउँदै आएको छ, जबकि मुद्दा अदालतमा विचाराधीन छ। अदालत पुगेको विषय संसदमा उठाउन नपाइने व्यवस्था छ। सबैलाई मिलाएर संसदलाई गति दिनुपर्ने सत्ता पक्षलाई वास्तै छैन। असारमा पुनर्स्थापना भएको संसदले विनियोजन विधेयक बाहेक कुनै कानून बनाउन सकेको छैन। लोकतन्त्रमा संसद भनेको प्रतिपक्षको हुन्छ। संसदलाई बढी चलायमान र जिम्मेवार बनाउने दायित्व प्रतिपक्ष दलको हुने गर्छ। प्रतिनिधिहरू पनि हुनुहुन्छ, तर त्यो प्रतिनिधिहरू संसदीय पद्धतिमा बसेका प्रतिनिधिहरू राजनीतिक भन्दा पनि बढी दलवादी भए। चाहिँ दलवादी हुनु र राजनीतिक हुनुमा फरक छ। अहिले सबै राजनीतिक दलहरूका सांसदहरू, नेताहरू सबै के हुनुभयो भने आफ्नो दलवादी हुनुभयो। संसदीय धारको राजनीति गर्ने भन्दा पनि दलको मात्रै दृष्टिकोण प्रस्तुत गर्ने र दलमा मात्रै केन्द्रित हुन थाल्नुभयो।
नेपालको अभ्यास चाहिँ त्यसैमा गइराखेको छ। अन्तर्राष्ट्रिय अभ्यास अनुसार संसद सत्ता पक्ष र प्रतिपक्ष रहेका हुन्छन्। सत्ता पक्षले कुनै राष्ट्र हित विपरीत क्रियाकलाप गरेमा वा जनभावनाको कदर नगरेमा प्रतिपक्षले आवाज उठाउने आन्दोलन गर्ने गर्छन्। लोकतान्त्रिक अभ्यास भएका मुलुकमा प्रतिपक्ष दलको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। प्रतिपक्ष दलले संसदमा सृजनात्मक भूमिका निर्वाह गर्नुपर्छ, साथै प्रतिपक्ष सदन प्रति उत्तरदायी र जिम्मेवार बन्नुपर्छ। सरकारले पनि प्रतिपक्षको आवाज सुन्ने प्रयास गर्नुपर्छ। संसदको अवरोध खुलाउनका लागि जिम्मेवार भएर लाग्नुपर्छ। तर नेपालको सन्दर्भमा त्यो अभ्यास लागू हुन सकेको छैन। होइन, पहिलो जिम्मेदार त यसपटक चाहिँ है नेकपा एमाले नै छ प्रमुख प्रत्यक्ष रूपमा, किनभने उसले अब उसको पार्टी फुट्यो, सरकारले फुटाएको त होइन, उसको पार्टीका नेताहरूलाई उसले आफूले आफ्नो ठाउँमा राख्न सकेन, अनुशासनमा राख्न सकेन, अरूको गल्ती त होइन। त्यो कुरालाई, त्यो अनुशासनको प्रश्नलाई अदालतले अर्कै ढङ्गले व्याख्या गर्यो र संसदको पुनर्स्थापना गर्यो। दुईचोटि गरेको विघटनलाई रोकेर चाहिँ अहिलेको संसद बनेको छ। अदालतको आदेश हो यो संसद चलाऊ भन्ने आदेश छ, अदालतको छ कि यसको 5 वर्ष यो संसद चलाऊ भन्ने आदेश छ। विगत 7 महिनादेखि मुलुकको संसद चल्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदको अवरोध हटाउन पहल गरे पनि एमाले वार्तालाई नै अस्वीकार गर्दै आएको छ। जनताबाट निर्वाचित प्रतिनिधिहरूले मागे स्वार्थ पूर्ति गर्ने संसदलाई नै बन्धक बनाएका छन्। लामो अन्तरालपछि बुधबार बस्न थालेको संसद बैठकमा के होला? सबैको ध्यान यति बेला प्रतिनिधि सभातर्फ केन्द्रित छ। नेपालको संसदीय इतिहासमा संसद अवरोध कुनै नयाँ विषय होइन। संसदमा भएका संसदीय अवरोधहरू कुनै संसदीय र लोकतान्त्रिक मान्यता अनुसार भएका पनि छैनन्। विभिन्न दल विभिन्न बहानामा संसद अवरोध गरिरहन्छन्। यसमा सबैभन्दा अग्रपंक्तिमा देखिन्छ नेकपा एमाले। माओवादी र कांग्रेसले पनि बेला बखत संसद अवरोध नगरेका होइनन्। यस संसद अवरोधको आँकडा हेर्दा नेकपा एमाले निकै अगाडि देखिन्छ। यो दृश्य देख्दा तपाईलाई लाग्न सक्छ यो कुनै विरोध तथा प्रदर्शनका लागि अनुमति प्राप्त स्थलको हो। अनौठो नमान्नुहोस्, यो कुनै प्रदर्शनका लागि अनुमति प्राप्त स्थान होइन। यो त कानुन बनाउने स्थल हो, अर्थात् तपाई हामीले चुनेर पठाएका जनप्रतिनिधिले तपाई हाम्रो समस्या राख्ने स्थल हो। हुन त अहिले मनलाग्ने रूपमा जहाँ मन लाग्यो त्यही प्रदर्शन गर्न पनि रोक छ। प्रदर्शन गर्न पनि निश्चित ठाउँ र स्थान तोकिएको छ। तर शान्त अनि मर्यादित हुनुपर्ने संसदमा आजभोलि यस्तै नाराबाजी र अराजकता मात्रै देखिन्छ। सामान्यतया संसदमा जिन्दाबाद र मुर्दाबादका नारा लाग्नु हुँदैन। संसद शान्त र मर्यादित हुनुपर्छ। तर पछिल्लो समय संसद कानुन निर्माण गर्ने थलो नभएर आफ्नो माग ध्यानाकर्षण गराउने र प्रदर्शन गर्ने स्थल बनेको छ। नेपालमा राजनैतिक दलहरूले आफ्ना मागहरू पूरा गराउन पटक पटक संसद अवरोध गर्ने गरेको प्रशस्तै दृष्टान्तहरू छन्। सरकारलाई आफ्नो मागमा ध्यानाकर्षण गराउन र ती माग पूरा गर्न दबावका लागि संसद बैठकमा नाराबाजी हुनु नौलो विषय बन्नै छाडेको छ। अहिले मात्र होइन, 3 दशक यतादेखि कुनै न कुनै रूपमा संसदमा उच्छृङ्खलता तथा अनौठा खालका दृश्य देखा परिरहेका छन्। संसदमा मर्यादा पालकलाई टोक्ने, झम्टने, माइक खोज्ने लगायतका दृश्य सामान्य जस्तै बन्न थालेको छ। एकचोटि चालु आर्थिक वर्षको बजेट पेश गर्दा संसदमा देखिएको अराजकता हेरौँ है त। यो दृश्य चालु आर्थिक वर्षको बजेट पेश गर्दाको प्रतिनिधि सभाको दृश्य हो। अर्थमन्त्री जनार्दन शर्माले बजेट पेश गरिरहेका बेलामा एमाले सांसद आक्रामक बने। मौका पाएको भए एमालेले त्यो दिन बजेट पेश गरिरहेका अर्थमन्त्री जनार्दन शर्मा र सभामुख अग्निप्रसाद सापकोटाको टाउको फुटाउन पछाडि नहट्ने अवस्थामा थिए। अर्थमन्त्री र सभामुख दुवैको भाग्य बलियो रहेछ। एमालेले त्यो मौका पाएन अनि सभामुख र अर्थमन्त्री शर्मा
ठूलो आक्रमणबाट जोगिए। यो त एउटा ताजा सबैलाई याद हुने पछिल्लो संसदमा देखिएको अराजक गतिविधि हो। अहिले पनि संसद शान्त छैन। संसदमा एमालेले नाराबाजी तथा पटक पटक संसद अवरोध गर्दै आएको छ। संसदमा देखिने यस्ता उदण्ड व्यवहार संघीय संसदमा मात्र होइन, अहिले प्रदेश सभाहरूमा पनि सुरु भएको छ। नपत्याए फेरि यो पनि हेरौं। यो दृश्य गत असोज महिनामा लुम्बिनी प्रदेश सभामा देखिएको गतिविधिको हो। लुम्बिनीको प्रदेश सभा बैठक चलिरहँदा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदले कुर्सीले हानेर टेबुल र माइक यसरी तोडफोड नै गरेका थिए। प्रदेश सभाको दोस्रो पटक चलेको बैठकमा सभामुख पूर्ण बहादुर घरतीले आन्तरिक मामिला तथा कानून मन्त्री कुल प्रसाद केसीलाई प्रदेशको नाम र राजधानी बारेको प्रस्ताव छलफलका लागि पेश गर्न समय दिएका थिए। नाराबाजी र प्रदर्शन गरिरहेका सांसदहरूले मन्त्री केसीलाई रोस्टम जान अवरोध गरे। कांग्रेस सांसदहरूबाट फुत्किएर रोस्टम पुगेका मन्त्री केसीले नामाकरण लुम्बिनी र प्रदेशको स्थायी राजधानी दाङ बनाउने प्रस्ताव छलफलका लागि पेश गरे। यतिन्जेल विरोधमा नाराबाजी गरिरहेका कांग्रेस सांसद आफ्नो बस्ने कुर्सी छेउ पुगेर कुर्सी उचालेर तोडफोडमा उत्रिएका थिए। लगत्तै कांग्रेस सांसद बसिउद्दिन खाँले कुर्सी उचालेर टेबुलमा प्रहार गर्न थाले। त्यसपछि कांग्रेसका सांसदहरू रूपन्देहीका अष्टभुजा पाठक र नवलपरासीका सांसद बैजनाथ कलवारले कुर्सी उचालेर तोडफोड गरेका थिए। संसदको नियमावलीले सभामुखमाथि जथाभावी बोल्न आरोप लगाउन बन्देज गरेको छ। तर यहाँ त न त सभामुखको पदीय इज्जत नै दिन सकिएको छ, न त संसद मर्यादित र शान्त हुन सकेको छ। अर्को यो पनि हेरौं। यो दृश्य गत असार 30 गते गण्डकी प्रदेशमा देखिएको दृश्य हो। गण्डकी प्रदेश सभामा बजेट पारित गर्ने विषयमा एमाले सांसदहरूले टेबल फालेका थिए। एमाले सांसदहरूको विरोधका बावजुद गण्डकी प्रदेश सभाले प्रदेश सरकारले ल्याएको बजेट पारित गर्न खोज्दा संसदमा हंगामा नै हुन पुगेको थियो। विवादका बीच गण्डकी प्रदेश सभामा बजेट पारित गरियो। प्रमुख प्रतिपक्ष नेकपा एमालेले आफूहरूले अघि सारेका 10 बुँदे माग पूरा नभए सदन चल्न नदिने अडान राख्दै लगातार प्रदेश सभा बैठक अवरुद्ध गर्दै आएका थिए। सोही दिनको बैठकमा पनि प्रदेश सरकारले एमालेले राखेको माग पूरा हुन नसक्ने बताएपछि संसदमै टेबुल फालिएको थियो। एमालेको लगातार सदन अवरुद्धले सरकारले जबरजस्ती बजेट पारितको प्रस्ताव गर्न लाग्दै गर्दा एमाले सांसद तथा पूर्व मन्त्री रामशरण बस्नेतले संसद भवन भित्रै टेबल उठाएर फालेका थिए। यी त केही पछिल्ला उदाहरण हुन्। 2046 सालको परिवर्तन पश्चात संसदमा यस किसिमका अवरोध बारम्बार देखिन थालेका छन्। यस्ता छन् संसदमा भएका केही पुराना घटना जसले अझै पनि झस्काउने गर्छ। विक्रम सम्वत 2048 सालमा एमालेको अवरोध। विक्रम सम्वत 2048 साल यता नेपालमा पटक पटक संसद अवरुद्ध हुँदै आएको छ। 2046 सालको परिवर्तन पश्चात पहिलो पटक 2048 मा संविधान गठन हुँदा नेपाली कांग्रेसको सरकार सत्तामा थियो। नेकपा एमाले प्रतिपक्षमा थियो। त्यस यता पनि एमालेले संसदमा हंगामा मच्चाएको थियो। संसदीय अभ्यासमा त्यति अभ्यस्त नहुँदा संसदलाई बन्धक बनाउने, संसद चल्न नदिने, बैठक स्थगित गर्ने लगायतका गतिविधि एमालेले गर्दै आएको थियो। विक्रम सम्वत 2050 साल चैत 11 मा एमालेको अर्को हंगामा। नेपाली संसदीय इतिहासमा पहिलो ठूलो झडप 2050 साल चैत 11 गते भएको थियो। यसको मुख्य कारण थियो विधायक पारित गर्ने प्रक्रिया। झडपको आशंका गरेरै तत्कालीन सभामुख दमननाथ ढुङ्गाना बैठक सञ्चालनका लागि उपस्थित भएका थिएनन्। त्यसपछि उपसभामुख महन्त ठाकुरले बैठक सञ्चालन गरेका थिए। लगत्तै एमाले लगायतका विपक्षी दलका सांसदहरूले ठाकुरमाथि लछार पछार सुरु गरे। त्यस्तै कुर्सी तोडफोड तथा मन्त्री तथा संसदका कर्मचारीमाथि मुक्कामुक्की गरिएको थियो। सांसदहरूले कुर्सी टेबल मात्र नभई चुरोटका बट्टादेखि माइकका डन्डी समेत प्रहार गरेका थिए। भिडन्तले गर्दा कतिपय सांसदको टाउको फुटेको थियो। विक्रम सम्वत 2051 सालमा कांग्रेसको विरोध। 2051 सालमा एमालेको सरकार सत्तामा थियो।
त्यसबेला नेपाली कांग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिपक्षमा थिए। त्यताका पनि दुवै दलले संसदमा ठूलै हंगामा नमचाए पनि बैठक अवरोध गर्ने, बैठक चल्न नदिने, बैठक स्थगित गर्न बाध्य गराउने लगायतका गतिविधि संसदमा देखाएका थिए, जसले संसदको काम कारबाहीमा ठूलो असर पुर्याएको थियो। विक्रम सम्वत 2055 साल असोज 1 गते एमालेको अवरोध। स्थानीय स्वायत्त शासन विधेयकको विषयलाई लिएर झण्डै 1 हप्तादेखि दुवै सदन अवरुद्ध थिए। पटक पटक सर्वदलीय बैठक बस्दा समेत विधेयकमा सहमति हुन सकेको थिएन। सहमति हुन नसकेपछि सदनमै मतदानबाटै टुङ्ग्याउने गरी विधेयकलाई प्रतिनिधि सभाको कार्यसूचीमा राखियो। तर एमालेलाई कार्यसूची चित्त बुझेन। एमालेका सांसदहरू सबैजना एकैचोटि उठेर रोस्टमतर्फ लागे। मर्यादा पालकले रोक्ने प्रयास गरे। सभामुखको स्थानमा जान नपाएपछि कतिपय नारा लगाउन थाले। कतिपय आफ्नो स्थानतिर फर्किएर कुर्सी उखेल्न थाले। त्यसपछि सदन युद्ध मैदानमा परिणत भयो। मार मार भन्ने शब्द सुनिन थाले। लात्ती मुड्की बजारिन थाले। सदन 20 मिनेटसम्म रणभूमिमा परिणत भयो। ठेल मठेल र हानाहानमा मन्त्री समेत मुछिएका थिए। विक्रम सम्वत 2057 साल फागुन 8 मा एमालेको विरोध। तत्कालीन सभामुख तारानाथ राणा भाटले एमालेको विरोधका बावजुद संसद अगाडि बढाउँदै थिए। जबरजस्ती संसद चलाउन खोजेको भन्दै एमालेले विरोध गरेको थियो। सभामुख राणा भाटले समय दिएपछि तत्कालीन पर्यटन मन्त्री ओमकार श्रेष्ठ उठेर रोस्टमतिर अघि बढेका थिए। उनी अघि बढेसँगै एमालेका सांसदहरू पनि उठेर अघि बढे। त्यतिबेला मन्त्री रोस्टममा पुगेका मात्रै थिए। एमालेका सांसद राजेन्द्र पाण्डेले पछाडिबाट कठालोमा समातेर अगाडि बढ्न दिएनन्। आफूलाई पछाडिबाट हातपात गरेपछि मन्त्री श्रेष्ठले पाण्डेमाथि मुक्का बर्साउन थाले। मन्त्री श्रेष्ठले मुड्कीले राजेन्द्र पाण्डेको निधारमा हान्दा पाण्डे भुइँमै लडेका थिए। त्यसपछि एमालेका सांसद र मन्त्रीहरूबीच केही बेर हात हालाहाल भयो। मर्यादा पालकलाई समेत स्थिति नियन्त्रणमा लिन मुस्किल भयो। विक्रम सम्वत 2057 साल चैतमा संसदमा एमालेको अवरोध। सबैभन्दा कठोर संसद अवरोध गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री रहँदा 2057 साल चैतमा करिब 57 दिन नेकपा एमालेले संसद अवरोध गरेको थियो। सबैभन्दा लामो समय संसदले काम गर्न सकेको थिएन। विक्रम सम्वत 2067 साल मङ्सिर 3 गते संसदमा माओवादीको विरोध। यो दृश्य राम्ररी हेर्नुहोस्। उनी हालका अर्थमन्त्री जनार्दन शर्मा हुन्। गठबन्धनमा माओवादीको नेतृत्व गर्दै अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन्। हालका यिनै अर्थमन्त्री शर्माले नै पहिलो संविधान सभामा तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेले 2067 साल मङ्सिर 3 गते बजेट प्रस्तुत गर्न खोजेपछि ब्रिफकेस नै खोसेर तोडफोड गरेका थिए। तत्कालीन सभामुख सुभाष चन्द्र नेमवाङले अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट पेश गर्न समय दिएपछि बजेट प्रस्तुत गर्न रोस्टमतिर बढेका अर्थमन्त्रीको ब्रिफकेस खोसेर माओवादी सभासदहरूले बजेट पुस्तिका च्यातिदिएका थिए। विक्रम सम्वत 2071 सालमा माओवादीको संसदमा अवरोध। विक्रम सम्वत 2071 सालमा दोस्रो संविधान सभामा माओवादीको विरोधका बीच संविधानका प्रावधानहरू पारित गर्न खोजिएपछि सभाहल नै तोडफोड गरेका थिए। संसदको गरिमा राख्नुपर्नेमा संसदमा हुने गतिविधिले मर्यादा नै नाग्न थालेका यस्ता प्रशस्तै उदाहरण देख्न पाइन्छ। 3 दशक यताको यो सबै इतिहास हेर्दा सबैभन्दा लामो संसद अवरोध एमालेले गरेको देखिन्छ। एमालेले मात्र होइन, कांग्रेस र माओवादीले गरेको संसद अवरोध पनि गलत नै थियो। संसदलाई कामै गर्न नपाउने गरी बन्धक बनाउने गलत काम जनताका प्रतिनिधिका यस्ता गतिविधिले कस्तो संस्कार सिकाइरहेको छ त? अब गम्भीर रूपमा विश्लेषण गर्नुपर्ने समय आएको छ। कोरोना महामारीको नाममा बन्द हुन्छ अनि त्यही बन्दमा भ्रष्टाचारी र घुसखोरहरू सलबलाउँछन्। जनता घरभित्र बन्द गरेर अर्बौं कुम ल्याउँछन् अनि जब तब जनतालाई एमसीसी अनि महाअभियोग जस्ता बहसमा रुम ल्याउँछन्।
जनता पनि यिनै बहसमा खुब हौसिएर भाग लिन्छन्। कोरोनाको बेला धराशायी देखिएको अस्पतालको अवस्था अहिले के भयो? लगातारको बन्दले बिथोलिएको विद्यार्थीहरूको पढाइ के भयो? गुमेको रोजगारी के भयो? आर्थिक असहजतामा परेकाहरूलाई सरकारले दिने भनेको राहत के भयो? कोरोना बिमा नपाएर हात फैलाइरहेका बिमितहरूको के भयो? जनतालाई चासो त एमसीसी र महाअभियोगमा पो छ। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।